श्याम सुन्दर हिँड्दाखेरि त्यो घुम्रिएको कपाल जब मुखमा आउँछ फेरि पछाडि जान्छ त्यो झाँकी वाह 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 क्या छ। देखु सखी झुमत आवत श्याम, हेर्नुहोस् युग अनुसार साधनाको पद्धति अलग अलग छ। सत्ययुगमा अलग, त्रेतामा अलग, द्वापरमा अलग, कलियुगमा अलग। यहाँ द्वापर युगको एक प्रसङ्ग जुन छ त्यसलाई बताइँदैछ। एक सखी कलियुगमा कीर्तन जस्तै, द्वापर युगमा चर्चा भगवानको, यसैबाट तरे गोपीहरू। त एक गोपी अर्को गोपीलाई भन्दैछ, ए सखी हेर हेर श्याम सुन्दर आउँदैछ, कति झुमी झुमी आउँदैछ। गति मद मत्त गयन्द लजावत मन भावत ब्रज बाम। गति यस्तो मदमत्त छ, मदमत्त हात्तीको समान, कि ब्रज गोपीहरूको मन स्वतः तानिन्छ श्रीकृष्णमा, बल गर्नै पर्दैन। झुकी झुकी झोके खाति चन्द्रिका, झुकी ग्रीव दिशि बाम। जुन श्याम सुन्दरको यहाँ मुकुटमा मयूर प्वाक आदि लगा छ, श्याम सुन्दर हिँड्दाखेरिमा जुन त्यो झुम छ, वा क्या अद्वितीय झाँकी छ, सुन्दर झाँकी छ। साथै बायाँतिर श्रीकृष्णको गर्दन टेढो छ उभिँदाखेरि, तिन ठाउँमा टेढो छन् नि, त्यसैले त्रिभङ्गी लाल भन्दछन्। त्यो टेढो भएर हेर्दाखेरिको त झन् दृश्य अनिर्वचनीय छ, यति सुन्दर छ, वर्णन हुँदैछ। मुख आवती पुनि पुनि लटकारी घुङ्गरारी अविराम। श्याम सुन्दर हिँड्दाखेरि त्यो घुम्रिएको कपाल जब मुखमा आउँछ फेरि पछाडि जान्छ त्यो झाँकी वाह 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 क्या छ। त्यो झाँकी मुरली मधुर बजाय बुलावत ले ले सखियन नाम। 5000 वर्ष अगाडि श्याम सुन्दरले गोपीहरूलाई, प्रेमिकाहरूलाई बोलाउनु पर्दा अहिले जस्तो त बोलाउन मिल्दैन थियो, अहिले पनि त व्यक्तिहरू शरम मान्छन्। 5000 वर्ष अगाडि त यत्रो घुङ्घट काडेर हिँड्नु पर्थ्यो। त श्याम सुन्दर मुरली बजाउँथे र को अधिकारी छन् गोपीहरूमा पनि उनीहरूको नाम लिन्थे मुरलीमा, त ती व्यक्ति त्यो सुनेर आइपुग्थे। यो श्याम सुन्दरको विशेषता। लखी कृपालु अनुपम छवि लाजत कोटि कोटि शतकाम। यस पदका रचयिता जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, यस्तो श्याम सुन्दरको अनुपम छवि देखेर कामदेव पनि लजाउँछ। कामदेव माने हाम्रो मायाको संसारको सबभन्दा सुन्दर व्यक्ति, जो यहाँ आयो भने महिलाहरू त मूर्छित हुन्छन् नै, पुरुषहरू पनि मूर्छित हुन्छन्, यति सुन्दर छ। तर त्यस्तो करोडौँ सुन्दरता भन्दा पनि सुन्दर छ श्याम सुन्दर। त यो चर्चा हुँदैछ, एकछिन यो गाउनुहोस्। झुमत आवत श्याम